दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वस्थ जीवन को आज को श्रृंखला में यहाँ हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौं, जुन कार्यक्रम लिएर हामी हरेक दिन प्रस्तुत हुने गर्छौं र यो कार्यक्रमको अवधि करिब करिब 45 मिनट रहने गर्छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकबिन, हामी विभिन्न विज्ञहरूसँग संवाद पनि गर्ने गर्छौँ अनि विभिन्न तथ्याङ्कहरू पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ। विभिन्न जानकारीमूलक सामग्री हाम्रो प्राथमिकतामा पर्ने गर्छन्। जे होस्, यो 45 मिनटको समयलाई हामीले विभिन्न सेगमेन्टहरूमा विभाजन गरेका छौँ। आज पनि त्यसै क्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग मुख्य मुख्य रूपमा के कस्ता सामग्री छन्, आउनुहोस् तिनको विषयमा एकैछिन जानकारी लिउँ। दर्शकबिन, कोरोना भाइरसको विरुद्धमा लगाइने खोप अभियान सरकारले एकदमै तीव्रताका साथ सञ्चालन गरिरहेको छ। विभिन्न समयमा खोपहरू पनि ल्याइएको छ र 12 वर्षमाथिका अधिकांश व्यक्तिहरूलाई खोप लगाइसकिएको छ। गत माघ 14 गतेबाट, अर्थात् गत वर्षको माघ 14 गतेबाट यो अभियान सञ्चालन गरिएको थियो। एक वर्षको बीचमा यो अभियान यहाँसम्म आइपुग्नु पक्कै पनि खुसीको कुरा हो। खोप अभियानको विषयमा थप जानकारी समितिको विशेष रिपोर्ट हामी सुरुवातमा प्रस्तुत गर्नेछौँ। आज त्यसपछि हामी स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। स्वास्थ्य संवादमा आज हामीले प्रस्तुत गर्ने विषय रहेको छ क्यान्सर। नेपालमा वर्षेनी 30,000 भन्दा बढी क्यान्सरका नयाँ बिरामी थपिने गर्छन्। यो निकै डरलाग्दो तथ्याङ्क हो। पुरुषलाई फोक्सोमा र महिलालाई पाठेघरको मुखमा सबभन्दा बढी क्यान्सर हुने गर्छ नेपालको परिप्रेक्ष्यमा हेर्दा। त क्यान्सरबाट कसरी बच्ने, लाग्यो भने कसरी उपचार गर्ने, यी विभिन्न विषयमा हामीले एकजना क्यान्सर रोग विज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद आज हामी प्रस्तुत गर्नेछौँ हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा। त्यसपछि हामी अर्को सेगमेन्ट पनि आज प्रस्तुत गर्नेछौँ, जसको नाम हो जीवनशैली, अर्थात् मेरो जीवनशैली। हामीले पछिल्लो समयमा बिताइरहेको जीवन कतिको स्वास्थ्यको लागि लाभदायक छ, हामीले जीवनशैली कस्तो बनाउनुपर्छ यदि निरोगी रहने हो भने, स्वस्थ रहने हो भने, हामीले हरेक दिन जस्तै एकजना विज्ञको सुझाव त्यहाँ प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ, अर्थात् हामीले निरोगी रहन कस्तो जीवनशैली अप्नाउनुपर्छ भन्ने कुरा उहाँले हामीलाई बताउनुहुनेछ। र समय रह्यो भने बीचबीचमा सामाजिक सन्देशहरू पनि हामी प्रस्तुत गर्नेछौँ। यसरी यो 45 मिनटको समय हामी पुरा गर्नेछौँ। सुरुवातमा भने नेपालमा खोप अभियानको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। कोरोना संक्रमण विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको नेपालले अहिलेसम्म उल्लेख्य सफलता हासिल गर्न सफल भएको छ। नेपाल आफ्नो कुल जनसंख्या मध्ये धेरैलाई कोरोना विरुद्धको खोप लगाउने दक्षिण एसियाली मुलुक मध्ये चौथो स्थानमा समेत परेको छ। गत वर्ष माघ 14 गतेबाट नेपालमा कोरोना विरुद्धको खोप अभियान सञ्चालनमा आएको थियो। अभियान सञ्चालन भएको एक वर्षभन्दा बढी भइसकेको छ। अहिलेसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन, फाइजर र मोडर्ना खोप कोरोना विरुद्ध प्रयोग भइरहेको छ। सरकारले 12 वर्षदेखि 60 वर्षमाथिका लक्षित समूहलाई यी खोपहरू उपलब्ध गराइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको करिब 75% एक मात्रा कोरोना विरुद्धको खोप लगाइसकेका छन् भने 60% बढीले पूर्ण मात्रा खोप लगाएका छन्। 12 वर्षमाथिका लक्षित समूहका 89% कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन् भने 48% पूर्ण मात्रा खोप लगाएका छन्। मन्त्रालयका अनुसार हालसम्म नेपालमा 4,78,82,800 मात्रा कोरोना विरुद्धको खोप प्राप्त भएको छ, जसमध्ये 3,75,00,000 मात्रा खोप प्रयोग भइसकेको छ। त्यस्तै
पछिल्लो तथ्याङ्क अनुसार कोविड 19 विरुद्धको खोप अभियानमा हालसम्म 11 लाख भन्दा बढीले खोपको अतिरिक्त मात्रा लगाएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार फागुन 11 गतेसम्म प्रदेश 1 मा 12 वर्षमाथिका लक्षित जनसङ्ख्या 38,39,117 मध्ये 30,56,395 जना अर्थात 79.8% पहिलो मात्राको खोप लगाएका छन् भने 26,09,842 जना अर्थात 68% पूर्ण मात्राको खोप लगाएका छन्। नेपालमा 79,55,468 मात्रा खोप मौजात रहेको छ। जस अनुसार प्रदेश नम्बर 1 मा 3,87,116 मात्रा मौजात रहेको छ भने मध्य प्रदेशमा 5,79,748 मात्रा खोप मौजात रहेको छ। केन्द्रीय खोप भण्डारणमा 60,79,600 खोप मौजात रहेको महाशाखाले जनाएको छ। यसका साथै विभिन्न पालिकाहरूमा पनि मौजात खोप उपलब्ध रहेको बताइएको छ। नमस्ते, म डाक्टर इशान अधिकारी। मेरो चाहिँ म न्युरोलोजिस्ट एन्ड क्लिनिकल न्युरोफिजियोलोजिस्ट हो। मेरो विशेषज्ञता भनेको छारे रोग अनि नसा एवं मांसपेशी र अटोनोमिक डिसअर्डर अर्को चाहिँ स्वायत्त प्रणाली सम्बन्धी विशेषज्ञता लिएर म चाहिँ अमेरिकाको 18 वर्षको बसाइपछि एसोसिएट प्रोफेसर भएर नेपाल फर्केर छाले रोग विरुद्धको अभियानमा लागेको छु। यसमा छाले रोग भनेको भन्नाले हाम्रो मस्तिष्कमा नचाहिने किसिमका तरङ्गहरू उत्पन्न हुन्छन् जसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जुन चाहिँ हात काम्ने, बिहोस हुने, मुर्छा पर्ने अथवा बिर्सिँदै जाने अथवा एकरो टोलाएर बस्ने, हात मात्र काम्ने, खुट्टा मात्र काम्ने, त्यस्तो सबै कुराहरूका लक्षणहरू देखिन सक्छ। त्यस्तो लक्षणहरू देखिएको खण्डमा यसको उपचार 70% सम्भव छ। यसको निदान तथा उपचार गर्नको लागि केही टेस्टिङहरू गर्नुपर्ने हुन्छ, त्यो नेपालमा उपलब्ध छ, औषधिहरू उपलब्ध छ। अब यसलाई हामीले चाहिँ ठिक पार्नको लागि हाम्रो जनचेतनाहरू जगाउनुपर्ने र गाउँ गाउँमा भएका हाम्रो समाजसेवीहरू, सामाजिक अभियन्ताहरूदेखि मेडिकल अथवा नन मेडिकल फिल्डमा सबै रहनुभएका आफ्नो गाउँ छिमेकमा यस्तो किसिमको समस्या देख्नुभएको छ भने चाहिँ यसको बारेमा जनचेतना बढाउनको लागि म अनुरोध पनि गर्दछु। र अर्को कुरा चाहिँ छारे रोगको औषधिहरूले चाहिँ बेफाइदा गर्दैन। अब धेरै वर्षदेखि यो धेरैवटा देशमा चाहिँ युज गरिसकिएको छ, यसको देखिएको छ। त्यो भएर यसको बारेमा रहेका भ्रमहरूमा केही कुराको जिज्ञासा छ भने मलाई सम्पर्क गर्दाखेरि म आफू उपलब्ध हुने आफू उपलब्ध हुन्छु र यसको बारेमा म चाहिँ नेपालमा रहेका लान्छना अथवा कुनै पनि किसिमका समस्याहरूको बारेमा बहस गरेर यसलाई चाहिँ यो भ्रमबाट मुक्त पार्नलाई चेष्टा गर्नेछु। त्यति भन्दै छाले रोगका बिरामीहरूलाई नियमित रूपमा औषधि खानुहोस्, 10-12 घन्टाभन्दा बढी पछाडि नगर्नुहोस्। त्यसमाथि आफ्नो समयमा सुत्ने, 7-8 घन्टा लामो सुत्नुपर्ने हुन्छ र रक्सीको सेवन धेरै गर्नाले यसले छाले रोगलाई अझ बढी रूपमा चाहिँ अलिक गाह्रो रूपमा यसले चाहिँ च्याप्ने गर्दछ। यो कुनै पनि किसिमको भूत प्रेत लागेर देवी देवता चढेर भए हुने रोग होइन। यो चाहिँ मस्तिष्कभित्र नचाहिने किसिमको तरङ्गहरू पैदा भएर हुने कुरा हो र यसका कारणहरू निकै नै छन्। यो गर्भैदेखि बच्चालाई पनि हुन्छ भने बिचको उमेरका मान्छेलाई पनि हुन्छ र वयस्क मान्छेहरूलाई पनि हाम्रो मस्तिष्क चाहिँ सानो हुँदै गएको खण्डमा त्यसबाट पनि धेरै किसिमका तरङ्गहरू पैदा हुन्छन्। त्यो भएर यसका निकै प्रकार छन्, यसका निकै कारणहरू छन् र यो ठिक पार्न सकिन्छ। 70% 30% अरूलाई हामीले औषधि दिएर पुरापुरी कन्ट्रोल गर्न सक्छौँ। त्यो भएर छारे रोग विरुद्धको अभियानमा म लागि परेको छु, आउनुहोस्, साथ दिनुहोस्, यसलाई हामीले पक्का पनि ठिक पार्न सक्छौँ। नमस्ते, म डाक्टर प्रज्वल श्रेष्ठ।
हाल वीर अस्पताल में छाती रोग विशेषज्ञ रूप में कार्यरत छु। कोरोना संक्रमण को यह विरुद्ध को लड़ाई में हमीर एकजुट भर लगे भी पक्की जीत हासिल कर सकता र हामीले गर्नुपर्ने कुराहरू सधैं याद गर्नुपर्ने कुराहरू के छन् भने हामीले सुरक्षित रूप में सही तरिकाले मास्क को प्रयोग करने करीब कम से कम 2 मीटर को भौतिक दूरी कायम करने र बारम्बार आफ्नो हाथ को सरसफाई अथवा हाथ को सैनिटाइजेशन में ध्यान दियो भने केही हदसम्म भए पनि यस संक्रमण फैलिनलाई हामीले रोकथाम गर्न सक्दछौं। र कोरोना भाइरस संक्रमण भइहाले पनि आत्ति हाल्नु पर्ने भन्ने चाहिँ हैन। यस संक्रमणमा कम से कम 80% बिरामीहरू चाहिँ साधारण खालका हुन्छन् र आफै निको पनि हुने गर्दछन्। त्यही भएर यो रोग लागिहाले भने पनि आत्ति हाल्नु पनि छैन र करिब 20% जति बिरामीलाई मात्रै जटिलता थपिने अक्सिजनको जरुरत हुने र लगभग 1% हारेहारेमा चाहिँ नेपालमा मृत्युदर रहेको छ। र यदि तपाईं कोरोना संक्रमित हुनुभएको छ र तपाईं होम आइसोलेसनमा रहिरहनु भएको छ भने मेरो अनुरोध छ कृपया होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने अनुशासन तथा नियमहरू पालना गरिदिनु होला। सक्नुहुन्छ भने तपाईं छुट्टै कोठामा बस्नु होला, तपाईंले प्रयोग गर्ने भान्सा शौचालय अलग गर्नु होला। यदि त्यो सक्नुहुन्न भने तपाईंले कमसेकम आफ्नो घरका अरू व्यक्तिहरूसँग 2 मिटरको दूरी राखेर बसिदिनु होला। मास्कको प्रयोग हमेशा घरभित्र बस्दाखेरि पनि गर्नु होला। आफ्नो व्यक्तिगत सरसफाइमा धेरै ध्यान दिनु होला। आफूले गरेको प्रयोग गरेको शौचालय र भान्सा तथा खानाका भाँडाहरूलाई आफैले सफा गर्ने गर्नु होला र घरको होम आइसोलेसन बस्ने बेलामा आफ्नो अक्सिजनको मात्रा बारम्बार कम दिनमा कमसेकम 6-6 घण्टामा दिनको 4 चोटि नाप्ने गर्नु होला। यदि अक्सिजनको स्याचुरेसन अक्सिजनको नाप मात्रा 94% भन्दा माथि छ भने तपाईँ आत्तिनु पर्दैन। तपाईँको अक्सिजनको मात्रा 94% भन्दा कम भएको छ अथवा तपाईँलाई दोस्रो हप्तासम्म पनि अथवा 7 दिनभन्दा बढी उच्च ज्वरो आइरहेको छ, जिउ धेरै मात्रामा गलेको छ भने चाहिँ तपाईँमा थप जटिलता थपेको हुनसक्ने अनुमान गर्न सकिन्छ। यस्तो भएको खण्डमा कृपया तुरुन्त ढिला नगरिकन नजिकको स्वास्थ्य केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुहोला। होम आइसोलेसनमा बस्दाखेरि तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो खानपानमा पनि हो। यस्तो बेलामा धेरैभन्दा धेरै मात्रामा झोलिलो कुराहरू खाने र प्रोटिनयुक्त कुराहरू धेरै मात्रामा सेवन गरे पनि आफ्नो इम्युनिटी पावर बढाउन सकिन्छ र यो रोग विरुद्ध लड्न सकिन्छ। तर यदि तपाईँलाई घरमै अक्सिजन कम भएको छ र हस्पिटल जान सक्नुहुन्न भने कृपया शरीरलाई घोप्टो पारेर हामी त्यसलाई अवेक प्रोनिङ भन्छौँ, घोप्टो परेर छाती र सिरानी मुनि पेट मुनि सिरानी राखेर चाहिँ घोप्टो परेर कमसेकम 2-2 घन्टाको रूपमा घोप्टो परेर सुत्ने, दायाँ कोल्टो फेर सुत्ने, बायाँ कोल्टो फेर सुत्ने र 2 घन्टा सिधा भएर ठाडो भएर बस्ने गरेमा पनि यसले शरीरमा अक्सिजनको मात्रामा केही बढाउन सक्दछ। कृपया घरमै अक्सिजन राखेर घरमै अक्सिजन लगाउने र स्टोरेज जस्ता औषधिहरू घरमै चिकित्सकको परामर्श बिना खाइराख्नु भएको छ भने त्यो गलत हो। सक्नुहुन्छ भने हस्पिटलमा गएर भर्ना आउनुहोस्, होइन भने कमसेकम दिनमा 1-2 चोटि चिकित्सकको परामर्श चाहिँ लिने गर्नुहोला त्यस्ता बिरामीहरूले। यस विषम परिस्थितिमा अग्रपन्थीमा रहेर खटेर काम गर्नेहरू विशेषतः स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूको पनि मनोबल उच्च राख्न हामीले जरुरत छ। कृपया उनीहरूलाई तपाईँले मनोबल उच्च राख्ने काम गर्नुहोला, उनीहरूबाट आएको परामर्शहरू निर्देशनलाई सही ढङ्गले पालना गरिदिनु होला। र यो विषम अवस्थामा कृपया मैले अघि पनि भने एउटा भरपर्दो र भरपर्दो सञ्चार माध्यमबाट आएको समाचारहरू सूचनाहरू र निर्देशनहरूलाई नै सुन्ने गरौँ, पढ्ने गरौँ र हेर्ने गरौँ र त्यो समाचार अरूसँग पनि सेयर गर्ने गरौँ। कोरोना विरुद्ध हामी एकजुट भएर अघि बढ्यो भने पक्कै पनि हामीले यो भाइरस विरुद्ध जित हासिल गर्न सक्छौँ। नेपाल सरकारबाट उपलब्ध गराएको भ्याक्सिन यदि तपाईँ त्यो वर्गमा पर्नुहुन्छ भने ढिला नगरिकन त्यो भ्याक्सिन पनि तपाईँले लगाउनुहोस् भन्ने चाहिँ म तपाईँलाई सल्लाह दिन चाहन्छु। दशमीन कार्यक्रममा अब समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामी सधैँ चाहिँ एकजना विज्ञसँग संवाद गर्दैछौँ र ती विज्ञसँग संवाद गर्ने विषय हो क्यान्सर। हामीले सुरुवातमा पनि अलिकति जानकारी दियौँ, नेपालमा प्रत्येक वर्ष 30,000 भन्दा बढी क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन् र नेपालको परिप्रेक्ष्यमा हेर्दा पुरुषको कुरा गर्ने हो भने सबैभन्दा धेरै क्यान्सर हुने फोक्सोमा र महिलाको कुरा गर्ने हो भने सबैभन्दा धेरै क्यान्सर हुने पाठेघरमा अर्थात् पाठेघरको मुखमा हो। त क्यान्सर सम्बन्धी यी विभिन्न समस्याबाट हामी कसरी बच्ने, भइहाल्यो भने कसरी उपचार गर्ने, यी विभिन्न विषयमा हामीले एकजना विज्ञसँग स्टुडियोमै संवाद गरेका छौँ। त्यही संवाद अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा।
धूम्रपान, प्रदूषण, गरिबी र बदलिँदो जीवनशैलीका कारण युवा अवस्थामै क्यान्सरले ज्यान गुमाउनेको संख्या बढेको छ। पुरुषमा फोक्सो र पेटको क्यान्सर अनि महिलामा स्तन र पाठेघरको क्यान्सर सामान्य बन्न थालेको छ। मुलुकमा वर्षेनी 30,000 जना नयाँ क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। यी मध्ये 10,000 बिरामी मात्र अस्पतालमा आइपुग्छन्। विश्व स्वास्थ्य संगठन WHO का अनुसार नेपालमा हुने कुल मृत्यु मध्ये 60% कारण नसर्ने रोगहरू हुन्, जसमध्ये 8%ले क्यान्सर रोगका कारण ज्यान गुमाउँछन्। पुरुषको तुलनामा महिलामा बढी क्यान्सरका रोगीहरू पाइएको छ। स्त्री क्यान्सर विशेषज्ञका अनुसार महिलालाई बढी मात्रामा पाठेघरको मुख, स्तन, डिम्बाशय, पाठेघरको क्यान्सर, पेट, फोक्सोको क्यान्सर देखिने गरेको छ। महिलामा बढी मात्रामा पाठेघरको मुख र स्तन क्यान्सर अलि उच्च देखिएको छ। पाठेघरमा हुने क्यान्सर पनि धेरै प्रकारका छन्। पाठेघरको क्यान्सरमा भने गरिबी, कम उमेरमा विवाह, धेरै सन्तान र सरसफाइमा ध्यान नदिनुलाई मानिन्छ। क्यान्सरका बिरामीहरूलाई केमोथेरापी, रेडियोथेरापी र सिटी स्क्यानको विधिबाट उपचार गर्नुपर्ने भएकाले खर्च बढी लाग्ने गरेको छ। उपचारमा थोरै भए पनि राहत होस् भने सरकारले विपन्न उपचार खर्च पनि प्रदान गर्दै आएको छ। क्यान्सरको कारण, उपचार र रोकथाम बारे क्यान्सर विशेषज्ञ डाक्टर रोशन प्रजापतिसँग हामीले संवाद गरेका छौँ। क्यान्सर यो अरू रोगभन्दा अलिकति फरक छ हाम्रो, होइन? यो क्यान्सर हुनुको जस्तै एउटा प्रमुख कारणहरूमा भन्नुपर्दाखेरि अब आजको हाम्रो जीवनशैली पनि एउटा हो। जस्तै पहिलाको र अहिलेको जीवनशैलीमा हाम्रो धेरै फरक छ। पहिला हिँडुल गर्ने, एक्सर्साइज गर्नेहरू, खेतमा काम गर्नेहरू हुन्थ्यो भनेदेखि अब आजको यो जस्तै यो आधुनिक जीवनशैलीमा चाहिँ हाम्रो हिँडुल एक्सर्साइजहरू चाहिँ अलिकति धेरै नै कम भएको पाइन्छ। अलिकति कतै सानो दुरीमा जाँदाखेरि पनि जस्तै गाडीमा जाने, होइन, कतै जाँदाखेरि पनि जस्तै अब आज यो इन्टरनेटहरूले गरेर प्रायः हिँडुल गर्न नपर्नेहरू भयो, होइन? अर्को कुरा भनेको जस्तै खानपिनहरू, पहिलाको जस्तो हाम्रो अब प्राकृतिक खानेकुराहरू चाहिँ हिजो आज धेरै कम पाइन्छ। यो विषादीयुक्त जुन कीटनाशक औषधिहरू राखेको खानाहरू भयो, जङ्क फुडहरू जस्तै पिज्जा, बर्गर खानेकुराहरू भयो, होइन, यी कारणहरूले गरेर पनि जस्तै क्यान्सरको बिरामीहरू बढिरहेको छ। भनेपछि अर्को कुरा प्रदूषण, यो प्रदूषणको कारणले गर्दाखेरि पनि धेरै क्यान्सरहरू हुन्छ। जस्तै फोक्सोको क्यान्सरको मुख्य एउटा कारण भनेको नि जस्तै प्रदूषण हो। र प्रदूषण पनि चाहे त्यो आउटडोर होस् चाहे इन्डोर होस्, होइन, अब इन्डोर भन्नाले हाम्रो धुम्रपानहरू भयो, धुम्रपान गर्नेहरू, धुम्रपान गर्नेलाई मात्र होइन कि धुम्रपान गर्दाखेरि धुम्रपान गर्नेसँगै बस्नेलाई पनि क्यान्सरको उत्तिकै सम्भावना हुन्छ। भनेपछि बाहिर त हिजो यो गाडीबाट निस्किने प्रदूषणहरू भयो, यो धुवाहरू, सहरी जुन इन्डस्ट्रियल जुन पोल्युसनहरू भयो, यी कारणले गर्दाखेरि पनि हिजो क्यान्सरहरू बढिरहेको छ। भनेपछि अर्को प्रमुख कारणहरूमा चाहिँ एउटा जस्तै भाइरसहरू, होइन, भाइरसको कारणले गरे पनि हुन्छ। यो धेरै छ, जस्तै पाठेघरको मुखको क्यान्सरहरू भयो, अनि त्यो बाहेक चाहिँ अब कलेजोको क्यान्सर पनि यो भाइरसको कारणले गरेर हुन्छ भनेदेखि केही वंशानुगत पनि हुन्छ। जस्तै भन्नुपर्दाखेरि स्तन क्यान्सर भयो, स्तन क्यान्सर 5-10% चाहिँ हाम्रो वंशानुगत हुन्छ। त्यो बाहेक जस्तै डिम्बाशयको क्यान्सरहरू, जस्तै अब हाम्रो आन्द्राको क्यान्सरहरू भयो र अरू क्यान्सरहरू पनि के प्रतिशत चाहिँ वंशानुगत पनि हुने गर्दछ। अधिकांश मान्छेले चाहिँ क्यान्सर भयो भन्छन्। ठ्याक्कै यो क्यान्सर कस्तो खालको रोग हो? यो क्यान्सर अरूभन्दा अलिक फरक छ। जस्तै प्रायः जस्तो क्यान्सर रोगहरू चाहिँ ब्याक्टेरिया अथवा भाइरसको कारणले गरेर हुने गर्दछ, होइन, जस्तै कोरोना भनौँ न, यो एउटा चाहिँ जस्तै भाइरसको कारणले गरेर हुन्छ र केही समयपछि त्यो आफै निको पनि हुन्छ। भनेपछि अब यो क्यान्सर चाहिँ हाम्रो शरीरमा भएका जुन कोशिकाहरू छ, कोशिकाहरूको अनियन्त्रित रूपमा वृद्धि हुनु हो यो चाहिँ, होइन, र त्यसलाई हामीले समयमा नै हामीले रोकथाम गरिएन अथवा उपचार गरिएन रहेछ भनेदेखि यसले भयावह अवस्था पनि ल्याउन सक्छ। जस्तै यो शरीरको एउटा भागबाट अर्को भागमा सर्ने, होइन, र हुने र जुन भागमा सर्यो त्यसको चाहिँ त्यसको अङ्गहरूलाई चाहिँ उसले ड्यामेज गर्ने, बिगार्ने र अन्तमा चाहिँ समयमै उपचार गरिएन रहेछ भनेदेखि यसले मृत्युसम्म पनि हुनसक्छ। यो क्यान्सरको पहिचान चाहिँ कसरी गर्न सकिन्छ? क्यान्सर लाग्दैछ, लागिसकेपछि पनि हामी अस्पताल नगइकन नि कुनै लक्षणहरू देखिन्छ, देखिँदैन, के छ?
क्यान्सरको लागि जहिले पनि अवेरनेस हुनु जरुरी छ होइन. कुनै पनि लक्षणहरू यदि लामो समयसम्म रहिरहेछ भनेदेखि त्यो क्यान्सर पनि हुन पनि सक्छ. शरीरको जुनसुकै अङ्गमा पनि जस्तै अब क्यान्सर हुनसक्छ होइन. चाहे त्यो आँखामा होस्, चाहे नाकन काटीमा, चाहे पेटमा, चाहे मूत्रथलीमा, प्रजनन अङ्गमा, जहाँ पनि हुन पनि सक्छ यसको यो क्यान्सर. त्यो भएको हुनाले यसको लागि यदि हामीले त्योसँग सम्बन्धित लक्षणहरू यदि हामीले साधारण उपचार गराउँदाखेरि पनि राम्रोसँग निको भएन रहेछ भनेदेखि सम्बन्धित अस्पतालमा एकपल्ट जसञ्जान राम्रो हुन्छ. र त्यो बेलामा शङ्का लागेको कन्डिसनमा चाहिँ जस्तै हामीले एक्सरे वा सिटी स्क्यानहरू गर्छौँ र त्यसबाट पनि अझ क्यान्सर जस्तो शङ्का लाग्यो रहेछ भनेदेखि या चाहिँ एफएनएसी भनेर भन्छौँ, बायोप्सीहरू, बाह्य अर्ग्यानहरूमा छ रहेछ भनेदेखि, र नत्र भनेदेखि कहिलेकाहीँ हामीले पेटभित्रको क्यान्सरको लागि एन्डोस्कोपी वा अरू पनि जाँच गर्नु पनि हुनसक्छ. र मुख्यतया यसको परीक्षण भनेको नि अब जस्तै हाम्रो एक्सरे, सिटी स्क्यानहरू, एमआरआईहरू पनि गर्छौँ र त्यसपछि परे आएको खण्डमा चाहिँ हामीले एफएनएसी अथवा बायोप्सी त्यहाँको मासुको जाँच गर्छौँ र त्यसपछि मात्रै क्यान्सर हो वा कुन चाहिँ खालि क्यान्सर हो भन्ने कुरा चाहिँ निदान हुन्छ. बढी जसो चाहिँ कस्ता मानिसहरू क्यान्सरको जोखिममा रहेको पाउनु भएको छ? यसको जोखिम भनेको नि पहिलो कुरो हिजोआजको आधुनिक जीवनशैली नै भनौँ होइन. मानिसहरू जस्तै धुम्रपान गर्नेहरू होइन, पोल्युसनमा बस्नेहरू भयो, केही चाहिँ जस्तो अकुपेसनल एक्सपोजर भनेर भन्छौँ, जस्तै यो आर्सेनिकहरू, यो रोडन ग्यासहरू अथवा चाहिँ हाम्रो यो एस्बेस्टोसहरूमा एक्सपोजर हुनेहरू भयो, उहाँहरू पनि भइहाल्यो एउटा. भनेदेखि अर्को अलिकति जोखिम हुने कारणहरू भनेको अलिकति फरक छ, जस्तै खानपिनहरू पनि भइ नै हाल्यो. जस्तै अब केही स्तन क्यान्सरहरूमा हामीले कुरा गर्नुपर्दाखेरि जस्तै यदि स्तनपान नगराउने, ढिला बच्चा पाउनेहरू जस्तो उहाँहरू पनि क्यान्सरको जोखिममा पर्नुहुन्छ. जस्तो अब क्यान्सरको जोखिममा परेपछि क्यान्सरको उपचार पद्धति अथवा उपचारमा उपचार गर्दाखेरि चाहिँ विशेष गरी हामीहरू चाहिँ नेपालमा गर्दैनौँ, विदेशमा गएर गर्छौँ भन्नेहरू धेरै हुनुहुन्छ. नेपालमा क्यान्सरको उपचार त्यति राम्रो हुँदैन? यो एउटा हाम्रो मानसिकता परिवर्तन गर्नुपर्ने छ. पहिला सायद क्यान्सरको उपचारमा त्यति हामी सक्षम थिएनौँ होला होइन. अब हिजोआज भन्नुपर्दाखेरि इन्डियामा अथवा विदेशमा हुने लगभग सबै खालि क्यान्सरको उपचारहरू र क्यान्सर इभन डायग्नोस्टिक सेन्टरहरू सबै नै हामी कहाँ छ हाम्रोमा. इभन पेट स्क्यानहरू गर्नु परे रहेछ भनेदेखि लिएर होइन, क्यान्सरको उपचारमा हिजोआज जनशक्तिहरू पनि निकै छन् हाम्रोमा, अब भनौँ आइसकेको छ. इभन सर्जनमा पनि हाम्रो अन्को सर्जनहरू पनि छन् हाम्रोमा सबै. र अर्को क्यान्सरको उपचारमा प्रयोग हुने जुन जति पनि औषधिहरू छन्, यता नयाँ नयाँ प्रविधिका औषधिहरू, त्यो पनि अहिले हाम्रो नेपालमा सजिलै पाइन्छ. र यो हिसाबले हामी भन्नुपर्दाखेरि क्यान्सरको उपचारकै लागि नै विदेश जानुपर्ने र विदेशिनुपर्ने अवस्था चाहिँ छैन. क्यान्सर उपचार गरेर निको पनि पूर्ण रूपमा हुन्छ? यदि क्यान्सरलाई हामीले सुरुकै अवस्थामा पत्ता लगायो रहेछ भनेदेखि चाहिँ कुनै पनि क्यान्सर पूर्ण रूपमा निको हुन्छ. तर सही उपचार गरायो रहेछ भनेदेखि, अब ढिला भयो रहेछ भनेदेखि प्रायः सबै क्यान्सरहरू चाहिँ अलिकति गाह्रै हुन्छ. मेनली अनि भन्नुपर्दाखेरि स्टेज फोर क्यान्सरकोहरूलाई र स्टेज वानदेखि स्टेज थ्रीसम्म क्यान्सरको लागि चाहिँ हामीले निको पार्न सक्छौँ प्रायः जस्तो क्यान्सरहरू. र स्टेज वान स्टेज टूमा आउँदाखेरि त कतिपय कुरामा त अपरेसन मात्र गरेर पुग्ने पनि हुनसक्छ होइन. त्यसैलाई यदि सुरुमै आउनुभयो, कसैले डायग्नोसिस भयो र सही रूपमा पूर्ण उपचार गराएको रहेछ भनेदेखि यो निको पनि हुन्छ. यो क्यान्सर पूर्ण रूपमा निको हुन्छ भन्नुभयो. कतिपय मान्छेहरूले चाहिँ क्यान्सरको कारणले गर्दाखेरि क्यान्सर सुरुमै पहिचान हुन नसक्दाखेरि ज्यान गुमाउनु परेको अवस्था छ होइन. यो अवस्थाबाट हामी पर जानका लागि के गर्नुपर्ला त? हामीले रेगुलर चेकअप गर्नुपर्ने हो वा तपाईँहरू जस्तो स्वास्थ्य कर्मीहरूले चाहिँ छुट्टै किसिमको अवेरनेस प्रोग्रामहरू राख्ने हो के हो खास? मुख्यतया क्यान्सरबाट बस्ने हामीले मूलतार भनेको नै अवेरनेस नै हो र अर्को नियमित स्वास्थ्य परीक्षण होइन. यदि नियमित स्वास्थ्य परीक्षण गर्दाखेरि पनि हामीले कहिलेकाहीँ बिना लक्षणी नदेख्दाखेरि पनि सुरुको अवस्थामै हामीले क्यान्सरलाई पत्ता लगाउन सक्छौँ र त्यस्तो बेलामा चाहिँ हामीले क्यान्सरलाई अघि भने जस्तै पूर्ण रूपमा निको पनि पार्छौँ. भनेदेखि पहिलो कुरो त कोही हाम्रो जनमानसहरू क्यान्सरबाट सम्बन्धी अवेरनेस चाहियो, उहाँहरू अवेर हुनु पऱ्यो होइन, थाहा पाउनु पऱ्यो जस्तै यो क्यान्सरको लक्षणहरू के हुन के हुन सक्छन् भन्ने कुरामा. र दोस्रो कुरा भनेको क्यान्सर के हुन्छ त्यो कुराहरूमा आफू कति हाई रिस्कमा हुनुहुन्छ उहाँहरू होइन. जस्तै अब हिजो आज हाम्रो
स्तन क्यान्सर पनि भनौँ होइन उहाँहरू नभइकन पनि जस्तै अब जाँच गर्नेहरू छ आफू स्वयं परीक्षण गर्नेदेखि लिएर अथवा चाहिँ शङ्कालयमा म्यामोग्राम गर्नेहरू पनि छ नियमित परीक्षणमा अर्को हाम्रो नेपालमा हुने गरेको भनेको पाठेघरको मुख्य क्यान्सरहरू जुन चाहिँ हुनुभन्दा पनि 10-15 वर्ष अगाडि नै पनि थाहा पाउन सकिन्छ त्यही भएको हुनाले त्यो पनि नियमित रूपमा हामीले त्यो परीक्षण गरायौँ र कुनै पनि लक्षण शङ्का लाग्दो भइरहेछ भनेदेखि चिकित्सकमा हामीले समयमै पुगेरहेछ भनेदेखि हामीले पूर्ण रूपमा यसलाई उपचार गर्न सक्छौँ डाक्टर साहब तपाईँले अघि पनि भन्नुभयो होइन जनचेतनामूलक कार्यक्रमहरू गर्ने अवेरनेसको कुराहरू गर्नुभयो होइन अवेरनेस चाहिँ कुन वर्गलाई जरुरी छ अवेरनेस कसरी सबै जनता समक्ष लान सकिन्छ तपाईँ त अलिकति अनुभव पनि छ बताइदिनु यो अवेरनेस जुन जनचेतनामूलक छ यो चाहिँ वास्तवमा सबै वर्गको लागि नै उति नै जरुरी छ यसमा जस्तै अब हाई रिस्कमा बसेकोहरू हुन्छन् होइन अब कतिपय महिलाहरूलाई अब थाहा छैन कि उहाँहरूले जस्तै यो जुन गर्भनिरोधक औषधिहरू जुन लामो समयसम्म लिइराख्नु भएको छ होइन उनीहरूलाई चाहिँ जस्तै महिलाहरूलाई चाहिँ अब कस्तो बेलामा कहिलेकाहीँ के हुन्छ भने भन्दाखेरि हाम्रो समाजमा उनीहरूलाई अब स्तन क्यान्सरको स्तनमा गिर्खा भइरहेछ भने पनि देखाउन जानलाई लजाउने अवस्था छ होइन अनि यो हाम्रो सामाजिक परिवेशमा अलिकति अप्ठ्यारो छ उनीहरू खुलेर आउन सक्ने अवस्था छैन दोस्रो कुरा जस्तै उनीहरूलाई पाठ्यक्रम सम्बन्धी कुनै समस्या आइहाल्यो रहेछ भने पनि उनीहरू स्वास्थ्य चौकीमा जाने र जाँच गर्ने अवस्था त्यति छैन भनेपछि उनीहरूलाई स्पेसली भन्नुपर्दाखेरि महिलाहरूलाई बढी जसको चाहिँ सुरुमै लक्षण देखा पर्दाखेरि पनि इग्नोर नगरून् होइन उहाँहरूले र त्यस्तै बेलामा सम्बन्धित अस्पताल स्वास्थ्य चौकीसम्म पुगिरहेछ भने पनि उहाँहरूको चाहिँ सुरुको अवस्थामा हामीले पत्ता लाग्न सक्छ र उहाँहरूले थाहा पाउनु पऱ्यो कि यो चाहिँ क्यान्सरको लक्षण हुन पनि सक्छ यो मेरो गिर्खाहरू आएको र यसलाई हामी मैले चाहिँ जाँच गर्नुपर्छ भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ त्यसरी सबै वर्गलाई उत्तिकै आवश्यक छ विशेष गरी यो महिलाहरूलाई चाहिँ अझ बढी हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ भनेपछि यो क्यान्सरको बढी जोखिममा पुरुषको तुलनामा महिलाहरू हुनुहुन्छ यो भन्न खोजेको चाहिँ महिलाहरूको कुनै पनि क्यान्सरको लक्षणहरू जस्तै पुरुषमा भन्दा चाँडै पत्ता लगाउन सजिलो छ जस्तै स्तन क्यान्सर भयो स्तन क्यान्सर चाहिँ उहाँहरू आफैले जाँच गरेर पत्ता लगाउन सक्छ आफैले जस्तै हरेक महिना महिनावरी भएको पाँचौँ दिनमा चाहिँ आफ्नो स्तन आफैले जाँच्ने त्यसमा कतिपय स्वास्थ्य संस्थाहरूमा कसरी जाँच गर्ने भनेर पोस्टरहरू पनि राखेको हुन्छ त्यो भएको हुनाले महिलाहरूलाई जोखिम भन्नाले जस्तै महिलाहरूले पनि यो सम्बन्धी चाहिँ जस्तै थाहा पाउनु उनीहरूलाई जरुरी छ उनीहरूले अलिकति त्यही स्तन क्यान्सरको पनि चर्चा गरौँ न त यो स्तनको क्यान्सर अलिकति अघि हजुरले पनि भन्नुभयो खास कारण चाहिँ के कारणले गर्दा हुने गर्दछ होइन यो स्तन क्यान्सर हुन नदिनलाई चाहिँ महिलाको आफैमा पनि दैनिक सञ्चालन गर्ने दिनचर्या अथवा आफ्नो पनि भूमिका होला के कारणले हुन्छ स्तन क्यान्सर स्तन क्यान्सर हुने एउटा प्रमुख कारणहरू भनेको चाहिँ हर्मोन नै हो मेनली होइन स्तन क्यान्सरको जोखिममा चाहिँ कस्ता महिलाहरू हुन्छन् भनेर भन्दाखेरि यदि कसैको महिनावारी 11 वर्षभन्दा अगाडि भएको छ र 55 वर्षपछि पनि उहाँहरूको महिनावारी भइरहेको छ रहेछ भनेदेखि उहाँहरू पनि स्तन क्यान्सरको जोखिममा पर्नुहुन्छ अर्को कुरा जस्तै उहाँहरू स्तनपान गर्ने अथवा पहिलो बच्चा जन्माउने 30 वर्षपछि भयो अथवा स्तनपान गराउँदै नगराएको महिलाहरू उहाँहरू चाहिँ बढी जोखिममा हुन्छ उहाँको चाहिँ र अर्को भनेको गर्भनिरोधक औषधिहरू यदि कसैले जस्तै लामो समयसम्म लिइराखेको छ रहेछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा पनि जस्तै अब यो हुनसक्छ भनौँ न यो अब अर्को कुरा भनेको चाहिँ हाम्रो जस्तै केही मात्रामा वंशानुगत पनि हुन्छ हुनसक्छ जस्तै 5-10% चाहिँ हाम्रो यो वंशानुगत कारणले पनि हुने गर्दछ र त्यसको लागि यदि परिवारमा कसैले 40 वर्षभन्दा अगाडि स्तन क्यान्सर भएको छ रहेछ भनेदेखि चाहिँ यो वंशानुगत पनि हो कि भनेर चाहिँ शङ्का गर्नुपर्ने हुन्छ र कसैको चाहिँ जस्तै दुइटै स्तन क्यान्सर भएको छ कसैको स्तन क्यान्सर र डिम्बाशयको क्यान्सर भएको छ अथवा परिवारमा चाहिँ स्तन क्यान्सर र अनि जस्तै पुरुषलाई पनि स्तन क्यान्सर भएको छ महिलालाई पनि भएको छ पुरुषलाई पनि भएको छ रहेछ भनेदेखि चाहिँ त्यस्तो बेलामा पनि कहिलेकाहीँ वंशानुगत हो कि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ र अब यस्तो बेलामा कहिलेकाहीँ स्तन क्यान्सर नभएकोहरूले पनि हामीले प्रोफिलाक्टिक हिसाबमा जस्तै दुइटै स्तन काटेर फाल्ने अथवा चाहिँ डिम्बाशयको पनि सर्जरी गर्नेहरू पनि गर्छन् यसको लागि चाहिँ होइन र त्यो बाहेक अब हामीले भनेको नियमित परीक्षण नै हो अहिले यसको लागि चाहिँ आफ्नो जोखिममा छ रहेछ भने पनि हामीले नियमित परीक्षण गराइराख्नुपर्ने चाहिँ जरुरी हुन्छ डाक्टर साहब हजुरले पुरुषको स्तन क्यान्सर पनि अलिकति जोड्नु भन्नुभयो पुरुषमा पनि स्तनको क्यान्सर हुन्छ यो 1000 जनामा
मध्ये एकजनामा चाहिँ पुरुषको स्तन क्यान्सर देखा परेको छ। जस्तै हाम्रो पनि कन्टेक्स्टमा थुप्रै पुरुषलाई पनि स्तन क्यान्सर भएको पाइएको छ। त्यो पहिचान कसरी गर्ने त, पुरुषको स्तनमा हुने क्यान्सर चाहिँ पहिचान कसरी हुन्छ? कुनै पनि क्यान्सर भनेको चाहिँ अब अस्वाभाविक रूपमा चाहिँ हाम्रो परिवर्तन हुनु कुनै पनि अङ्गमा होइन। जस्तै अब पुरुषको पनि स्तनमा उनीहरूको स्तन चाहिँ बिस्तारै बढ्दै जानुभयो होइन, त्यसमा चाहिँ तर त्यसलाई हामीले इग्नोर गर्नु हुँदैन। नत्र भनेदेखि महिलाको स्तन क्यान्सर जसरी यो पनि अझ बढी स्टेज बढ्दै जाने र अरू अङ्गमा फैलिँदै जाने हुन्छ। र अस्वाभाविक रूपमा चाहिँ हाम्रो कुनै पनि स्तनमा परिवर्तन आयो पुरुषमा पनि, जस्तै दुइटै स्तन हाम्रो पनि भनौँ, जुन अब एउटा छातीमा भनौँ न हाम्रो, त्यसमा चाहिँ बढ्दै आएको छ अथवा त्यहाँ पनि छालाहरूमा परिवर्तन आएको छ अथवा गिर्खाहरू आएको छ रहेछ भनेदेखि त्यसलाई पनि हामीले परीक्षण गर्नुपर्ने हुन्छ। जस्तो अब यो क्यान्सरको कुरा भयो होइन, क्यान्सरको उपचारको कुरा अलिकति थोरै फेरि जोडिदिउँ न। क्यान्सरको उपचार पद्धतिमा अहिले पनि हामीलाई हामी किमियोथेरापी भन्छौँ होइन, त्यो चाहिँ अलि राम्रो होइन पनि भनिन्छ। यो क्यान्सरको उपचार पद्धति चाहिँ कुन कुन पद्धति ठिक हो, अथवा हामी आयुर्वेदिक उपचार पद्धति पनि अप्नाइरहेछौँ, अब हजुरको यो लामो समयको अनुभवले चाहिँ के भन्छ? अहिलेसम्म वैज्ञानिक रूपमा चाहिँ प्रमाणित भनेको क्यान्सरको उपचारमा किमोथेरापी, सर्जरी र रेडियोथेरापी नै हो होइन। यसमा हाम्रोमा धेरै भ्रम के छ भनेर भन्दाखेरि मानिसहरू चाहिँ किमोथेरापी लगाएर रहेछ भनेदेखि यसले ज्यान लिन्छ, यसले चाहिँ राम्रो गर्दैन, यसले सिद्ध्याउँछ भन्ने कुरा धेरै भ्रमहरू छन् मान्छेमा चाहिँ। तर यसको उपचार भनेको नि किमोथेरापी, जस्तै प्राय क्यान्सरको किमोथेरापी, सर्जरी र रेडियोथेरापी नै हो। यो चाहिँ यदि हामीले पूर्ण रूपमा उपचार गराइरहेछ भनेदेखि चाहिँ निको पनि हुन्छ, तर किमोथेरापी गराइराखुन्जेल उहाँलाई चाहिँ अलिकति बिचमा त्यसको साइड इफेक्टहरू हुनसक्छ। अब कतिलाई जस्तै कपाल चर्ने, खान रुचि नहुने, वाक वाक लाग्नेहरू, अब यी लक्षणहरू चाहिँ देखा पर्छ। तर त्यो बेलामा उपचार गराउन्जेलसम्म मात्रै हो, त्यो चाहिँ पछिसम्म पनि लङ टर्ममा हुन्छ भन्ने चाहिँ होइन। त्यही भएको हुनाले उपचारको क्रममा उहाँहरूले बुझेर उपचार गराउनु पर्ने हुन्छ, र केही अलिकति गाह्रो भइरहेछ भनेदेखि चिकित्सकको सल्लाह लिने र चिकित्सकसँग चाहिँ सम्पर्कमा रहने होइन, र त्योसँग सम्बन्धित हामीले औषधिहरू पनि प्राय चिकित्सकहरूले मिलाइदिएको हुन्छ। र अर्को आयो जस्तै आयुर्वेदिक, अब प्राय मान्छे चाहिँ अब उपचार नगराइकन आयुर्वेदिकमा जाने हामीका धेरै छ भ्रमहरू होइन, र आयुर्वेदिकमा जाँदाखेरि उहाँहरू चाहिँ रोग अझ बढी फैलिने, बल्झिने र स्टेज वानमा स्टेज टूमा निको हुने खालेहरू पनि मान्छेहरू भ्रममा परेर आयुर्वेदिकमा जाने, र अन्तमा चाहिँ स्टेज फोर भइसकेपछि केही नलागेर चाहिँ फेरि अस्पताल आउने र हामीले पनि केही गर्न नसक्ने अवस्थामा पनि पुगेको हुनुहुन्छ। त्यसैले अब सकेसम्म वैज्ञानिक रूपमा प्रमाणित औषधिहरू नै प्रयोग गर्नुपर्ने हुन्छ। र अब यो आयुर्वेदिकमा गएर यदि कसैले चाहिँ जस्तो विश्वास गरेर जानुहुन्छ रहेछ भनेदेखि आफूले त्यो सँगसँगै साँच्चै यसले मलाई ठिक गरिरहेको छ कि छैन, त्यो पनि आफूले नियमित रूपमा चाहिँ जाँचहरू गराइराख्नुपर्ने हुन्छ। डक्टर साहबसँग मैले कुरा गरिरहँदाखेरि समग्रमा अवेरनेस नै मुख्य कुरा रह्यो भन्ने खालको हजुरको निष्कर्ष हो होइन। अब क्यान्सर कतिपयलाई वंशानुगतमा पनि हुने देखियो भन्ने खालको कुरा तपाईँले गर्नुभयो, यो क्यान्सर भइसकेपछि हामीले हाम्रो दिनचर्यालाई कसरी सञ्चालन गर्न सक्छौँ, कसरी सतर्कता अप्नाउने बताइन्न? कुनै पनि बिरामीलाई जस्तै क्यान्सर डायग्नोसिस हुने बित्तिकै सबभन्दा पहिला त उसको कुन स्टेजमा छ भन्ने कुरामा भर पर्छ उपचार पद्धति होइन। यदि अब जस्तै अब अपरेसन गर्नुपर्ने छ रहेछ भनेदेखि त सबभन्दा पहिला त जहिले पनि अपरेसन नै गर्नुपर्ने हुन्छ, र अपरेसन गर्नु परेको चाहिँ राम्रो नै हो। र त्यसपछि अब किमोथेरापी त्यो अवस्था हेरेर स्टेज हेरेर हामीले गर्छौँ, र किमोथेरापी लगाइरहेको बेलामा हामीले सकेसम्म उहाँलाई चाहिँ अलिकति पोषणयुक्त खानेकुराहरू खानलाई भनेर हामीले उहाँलाई सल्लाह दिन्छौँ होइन। सकेसम्म चाहिँ बाहिरको खाना नखाने, काँचो चिजहरू नखाने, कुनै पनि इन्फेक्सन होला भनेर होइन, र सकेसम्म किमोथेरापी लिइरहेको जुन बिरामीहरूमा चाहिँ उहाँहरूको इम्युनिटी पावर पनि अलिकति लो हुने भएको हुनाले हामीले सरसफाइमा पनि ध्यान दिनलाई भने उहाँहरूलाई उत्तिकै जोड दिन लगाउँछौँ उनीहरूलाई। र त्यो बावजुद पनि यदि कसैलाई कहिले काहीँ ज्वरो आयो, इन्फेक्सन भयो रहेछ भनेदेखि उहाँले चाहिँ चिकित्सकसँग सम्पर्क गर्नुपर्ने हुन्छ, र खाना खानालाई चाहिँ हामीले कस्तो खाना खाँदाखेरि अलिकति वाकवाक नहुने होइन, अलिकति खाना रुचि बढाउनलाई चाहिँ कस्तो परिकारहरू खाने भन्ने कुराहरू चाहिँ हामीले उहाँलाई सल्लाह दिइरहेको हुन्छौँ। र त्यो बावजुद पनि उहाँलाई कहिले काहीँ चाहिँ इन्फेक्सन भइहाल्यो अथवा चाहिँ धेरै कहिलेकाहीँ जस्तै बान्त भयो अथवा खानपिनमा अलिकति कमी कमजोरी भएर रहेछ भनेदेखि उहाँले जस्तै हस्पिटलाइज पनि हुनुपर्ने अवस्था हुनसक्छ, र त्यसको लागि चाहिँ
थ्रुआउट द ट्रिटमेन्ट नै उपचार गराइराखुन्जेल नि चिकित्सकको नियमित सम्पर्कमा चाहिँ उहाँहरू हुनुपर्छ। नमस्कार, म डाक्टर प्रदीप सापकोटा, कलेजो प्रत्यारोपण सर्जन, कलेजोको सर्जन। धेरै मानिसहरूलाई हामीहरूलाई थाहा छ रक्सी सेवनले गर्दा धेरै कलेजो खराब हुने र यस सम्बन्धित रोगहरू लाग्ने हुन्छ। त्यसैले विवाह, वर्तमान, भोज, भतेर जे गर्दा पनि संयमित भएर थोरै मात्रामा मात्र सेवन गरौँ, जथाभावी रक्सीको सेवन नगरौँ। यसले गर्दा कलेजो फेल हुने, कलेजो को ले निम्त्याउने अरू समस्याहरू आइपर्ने हुन्छन्। त्यसै गरी जब कलेजो फेल हुन्छ, कलेजोले काम गर्न छोड्छ, त्यसपछि कलेजो प्रत्यारोपणको विकल्प हुँदैन। त्यसैले यदि हाम्रो घर छिमेकमा कसैलाई कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ तर अङ्गदाता मान्छेहरू हुनुहुन्न, भेटिनु भएको छैन र बिरामीको ज्यान जाने अवस्था सिर्जित भएको छ, त्यस्तो बेलामा यहाँहरूले आफ्नो छर छिमेकीका आफ्ना आफन्तीहरूलाई भक्तपुरमा रहेको अङ्ग प्रत्यारोपण केन्द्रमा मस्तिष्क मृत्यु भएपछिको अङ्गदान गर्ने व्यवस्था रहेको र त्यहाँ गएर आफ्नो नाम सूचीकृत गर्नुहुन यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा, कलेजोबाट बस्नको लागि नियमित व्यायाम गर्ने, धेरै चिल्लो रहेको खानाहरू नखाने, शारीरिक व्यायामहरू गर्ने गर्नुहोला। नमस्कार, म डाक्टर रामकुमार घिमिरे, म पेसाले रेडियोलोजिस्ट। आज म रेडियोलोजी विधाको बारेमा चाहिँ केही प्रकाश गर्न गइरहेको छु। रेडियोलोजी एउटा रोग पत्ता लगाउने औषधि विज्ञानको एउटा विधा हो। यसमा विभिन्न प्रविधिहरू प्रयोग गरिन्छ, एक्सरे, अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई प्रविधिहरू यसमा प्रयोग गरिन्छ र यसले चाहिँ शरीरको विभिन्न भागहरूको चाहिँ इमेजहरू चाहिँ ग्रहण गरेर त्यसबाट इमेजबाट चाहिँ रोगहरू पत्ता लगाउनको लागि चाहिँ कोसिस गरिन्छ। सबै रोगहरूको लागि चाहिँ सिटी, एमआरआई, एक्सरे अथवा अल्ट्रासाउन्ड गर्नु पर्दैन। हाम्रा डाक्टर साहबहरूले चाहिँ रोगको प्रकृति र आवश्यकता हेरेर चाहिँ यस्ता विभिन्न प्रविधिहरूकोबाट जाँच गर्नको लागि चाहिँ उहाँहरूले पठाउनुहुन्छ। कहिलेकाहीँ एउटा प्रविधिले पुग्दैन, एकपछि अर्को विभिन्न प्रविधिहरू प्रयोग गरेर पनि बिरामीको चाहिँ जाँच गर्नुपर्ने हुनसक्छ। यी प्रविधिहरूबाट खासै धेरै बेफाइदा छैन। एक्सरे र सिटी स्क्यानबाट चाहिँ रेडिएसन हुने हुनाले यसलाई लामो समयसम्ममा चाहिँ केही बेफाइदा होला कि भन्ने र सम्भावना रहन्छ। त्यसकारण सिटी स्क्यान र एक्सरे चाहिने भन्दा बढी मात्रामा चाहिँ गर्न मिल्दैन। अल्ट्रासाउन्ड र एमआरआईबाट चाहिँ खासै यस प्रविधिबाट बेफाइदा केही पनि छैन। यी विभिन्न प्रविधिहरू हुनको कारण चाहिँ के हो भने एउटा प्रविधिहरू मात्रै बाट चाहिँ कहिलेकाहीँ यो रोग पत्ता लगाउन सकिन्न, किनभने एउटा प्रविधिको चाहिँ एक किसिमको गुण हुन्छ भने अर्को प्रविधिको अर्को किसिमको गुण हुन्छ। त्यसले गर्दाखेरि एउटाको बेफाइदालाई चाहिँ अर्को प्रविधिले चाहिँ परिपूर्ति गर्छ। त्यस कारण चाहिँ यो विभिन्न प्रविधिहरू हुनुको कारण चाहिँ त्यो हो। र नेपालमा हाम्रा विभिन्न अस्पतालहरूमा यी प्रविधिहरू उपलब्ध छन्। केन्द्रीय अस्पतालमा धेरै जस्तो यी प्रविधिहरू उपलब्ध छन्। जिल्ला अथवा चाहिँ स्वास्थ्य चौकीहरूमा चाहिँ केही प्रविधिहरू उपलब्ध छन् र त्यहाँ धेरै जस्तो उपलब्ध हुने भनेको प्रविधि भनेको चाहिँ एक्सरे र अल्ट्रासाउन्ड प्रविधि हो र त्यसबाट पनि हाम्रा धेरै मानिसहरूलाई चाहिँ रोग पत्ता लगाउनको लागि फाइदा पुगेको छ। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी अन्तिमतिर छौँ। अब एउटा मात्र सेगमेन्ट हामीसँग बाँकी छ, त्यो हो मेरो जीवनशैली। मेरो जीवनशैलीमा हामीले विभिन्न विज्ञका सुझाव प्रस्तुत गर्ने गरेका छौँ।
स्वस्थ रहने हो भने निरोगी रहने हो भने हामीले कस्तो जीवनशैली अपनाउनु पर्छ भन्ने कुरा त्यहाँ विज्ञले राख्नुहुन्छ त्यही नै हामी जस्ताको तस्तै प्रस्तुत गर्छौँ। हाम्रो पछिल्लो समयको जीवनशैली अत्यन्तै व्यस्त अत्यन्तै अस्वस्थ भएको कारणले गर्दा पनि हामी धेरै रोगहरूबाट प्रताडित बनिरहेका छौँ। त्यसो भए हामीले कस्तो जीवनशैली अपनाउनुपर्छ, कस्तो रोग भएका बिरामीले के गर्नुहुन्छ के गर्नु हुँदैन हामीले विभिन्न विज्ञसँग उहाँहरूको विशेषज्ञताको विषयको आधारमा सुझावहरू लिएका छौँ तिनी यहाँ प्रस्तुत गर्छौँ। आज पनि त्यही गर्दैछौँ। आउनुहोस् हेरौँ हाम्रो अर्को सेगमेन्ट मेरो जीवनशैली। नमस्कार, म डाक्टर भोला रिजाल। म आज तपाईँहरू समक्ष एउटा विशेष अनुरोध लिएर आएको छु। त्यो हो, महिलाहरूमा हुने जुन पाठेघरको मुखको जुन क्यान्सर छ त्यसलाई हामीहरूले समयमै डिटेक्सन गर्न सक्यौँ अथवा पहिचान गर्न सक्यौँ भनेदेखि यो भयावह स्थिति आउँदैन र त्यसको उपचार अत्यन्तै सरल तरिकाबाट हुन्छ। यो के हो त भन्दाखेरि हामीहरूले चाहे सहरमा होस् चाहे गाउँमा होस् जब महिलाहरूमा सेतो पानी जाने र सेतो पानी जब गनाउन थाल्छ र बेला बेलामा गनाउने पानीमा जब अलिकति रगतको अंश देखिन्छ अथवा श्रीमानसँग बस्दाखेरि रगत देखा पर्छ, यस्ता कुराहरू अथवा सधैँ रगत गइरहन्छ, यी कुराहरू जब अगाडि आउँछन् जब सुरु हुन थाल्छ हामीहरू सचेत हुनुपर्छ। यसलाई लुकाउने कुरा छैन, यसलाई हामीहरूले समयमै क्यान्सरको टेस्ट गराएर जुन हामीहरू कुनै पनि जिल्ला अस्पतालमा पनि यो टेस्ट हुनसक्छ, अञ्चल अस्पतालमा, हाम्रो क्षेत्रीय अस्पतालमा र कुनै पनि सहरमा यसको टेस्ट हुन्छ। अब यो टेस्ट गरिसकेर हामीहरूले निर्ढुक्कसँग केही छैन भनेर बस्ने अवस्था एकातिर आउन सक्छ भने त्यसले हामीहरूलाई केही सङ्केत दिएर अब अरू यसपछिका तपाईँ टेस्ट गराउनुहोस् यसमा चाहिँ केही न केही अप्ठ्याराहरू देखा परेका छन् भनेर जुन देखा पर्छन् हो त्यस्तो अवस्थामा हामीहरूले क्यान्सर पत्ता लाउन सक्यौँ भनेदेखि यसबाट डराउनु पर्ने केही छैन र सानोभन्दा सानो उपचारबाट यो क्यान्सर ठिक हुन सक्छ। त्यसकारण मेरो अनुरोध के हो भनेदेखि समयमै यो क्यान्सरको बारेमा जाँचहरू गरेर यसबाट हामीहरू जति राम्रोसँग स्वस्थ जीवनयापन गर्न सक्दछौँ, जटिल भयो भनेदेखि त्यति नै अप्ठ्यारो हामीहरूलाई पर्दछ र यसको उपचार पनि अरू नै तरिकाबाट चाहे अपरेसन चाहे रेडियोथेरापी चाहे केमोथेरापी त्यतिले पनि नपुगेर प्राणै जाने अवस्था पनि पर्न सक्छ। त्यसकारण आज मैले यहाँहरू समक्ष अनुरोध गर्नुपर्ने कुरा के हो भनेदेखि समयमै यसको जाँच पडताल गरेर हामीहरूले उपचार गऱ्यौँ भनेदेखि यसबाट हामीहरू छुटकारा पाउन सक्छौँ। हजुर दर्शकबिन, समय सकिन आँटेको छ, कार्यक्रमबाट हामीले अब विदा माग्नुपर्छ। भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो एनटिभी प्लस, एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ र यी च्यानलहरू बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ सुझाव दिन नबिर्सन होला, तिनी हाम्रा मार्गदर्शक हुन्। स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा या प्रश्न छ भने पनि हामीलाई भन्नुहोस्, हामी तिनको पनि उत्तर खोज्नेछौँ। त्यसको लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ जुन नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ, त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, या इमेल पनि गर्न सक्नुहुन्छ, इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। भोलि फेरि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।